सबैजनालाई नमस्कार. आज म फेरि नयाँ भिडियो लिएर आएको छु. हजुरहरूलाई मन पर्यो भने लाइक सेयर र सब्सक्राइब गर्न नभुल्नु होला. आज चाहिँ हामीले यो डिजाइनको लाछा बनाउन आँटेको छौँ है. तपाईँहरूले थम्नेलमा देखिसक्नु भएको थियो. अब चाहिँ हामीले यो खालके डिजाइनमा चाहिँ हामीले पुरै व्हाइट कलरकै धागोको मात्रै युज गरेर बनाएको छौँ. तपाईँहरूलाई भिडियो कस्तो लाग्छ अनि हाम्रो लाछा कस्तो लाग्छ कमेन्टमा प्रतिक्रिया पनि दिनुहोला है. हामीलाई सबैभन्दा सुरुमा एउटा फुल बनाउनु पर्ने हुन्छ. फुलको लागि चाहिँ हामीलाई फ्लावरिङ चाहिन्छ. फ्लावरिङ चाहिँ हामीले देखिराख्नु भएको होला भिडियोमा है. यसलाई नै भन्छौँ हामी फ्लावरिङ. भिडियोमा देखाए अनुसार नै तपाईँले स्टेप स्टेप गर्दै जानुभयो भने तपाईँले पनि घरमै सजिलो तरिकाले लाछा बनाउन सक्नुहुनेछ है. अब हामीले यही प्रक्रियाबाट गरिरह्यौँ भने हाम्रो यो माथि एकदमै माथि आइपुग्छ है. हामीले 5 मिनट जति यसरी नै है स्टेप स्टेप गरेर अल्टरनेटिभ तरिकाले गऱ्यौँ भने एकैछिनमा हुन्छ पनि है. यो खालके लाछाको चाहिँ हामीलाई अलिक धेरै अर्डर आएको कारणले गर्दा तपाईँहरूलाई पनि भिडियो बनाएर देखाइदिउँ भनेर हो बनाएको है. अब हामीले भिडियो बनाउँदै जाँदाखेरि बिचबिचमा हाम्रो जुन यो फ्लावर बनाउँदै जाँदाखेरि चाहिँ बिचमा चाहिँ हामीले पाल पार्नुपर्ने हुन्छ है. पाल चाहिँ हामीले खाप्सोको सहायताले गर्दछौँ पार्दछौँ. त्यस पछाडि हामीले फेरि यसलाई बनाउनमा निरन्तर ध्यान दिनेछौँ है. हामीले यो माथिसम्म भरिने गरीसम्म है हामीले यसरी गरिरहनु पर्ने हुन्छ. जब हाम्रो यो फुल हुन्छ अथवा भरिन्छ त्यस पछाडि हामी यसलाई सिलाइ गर्नुपर्ने हुन्छ. यसको सिलाउने तरिका पनि एउटा युनिक प्रकारको छ है. हामीले भिडियोमा देखाएका छौँ. भिडियोलाई स्किप नगरिकन हेर्नुहोला जसले गर्दा तपाईँले भिडियो सजिलैसँग बुझ्न सक्नुहुन्छ र घरमै बनाउन सक्नुहुन्छ. हाम्रो अब माथि फुल भइसकेको छ. अब यसलाई हामीले बिस्तारै सिलाउनेछौँ सिलाएर देखाउनेछौँ है. पहिला खाप्सोले बिचमा पाल पार्ने है. पाल पारिसकेपछि भनेको हामीले सियो धागोको सहायताले यसमा सिलाइ गर्न सुरु गर्ने है. भिडियोलाई स्किप गर्नुभयो भने चाहिँ हजुरहरूले केही बुझ्नुहुन्न है. अब यसलाई मजाले बिस्तारै सिलाइ गर्ने. अब हामीले यसलाई सिलाइ गर्दैछौँ है. यसरी नै भिडियोमा देखाएअनुसार नै जुन साइडको पाल छ है त्यही साइडको पालबाट गर्ने हो. यसरी नै प्रत्येक साइडको पालहरूबाट हामीले भिडियोमा देखाएअनुसार नै गर्दै गयौँ भने हाम्रो फ्लावर रेडी हुन्छ है. फ्लावर रेडी भइसकेपछि हामीले फ्लावर रिङबाट निकाल्नुपर्ने हुन्छ. रिङबाट अब हामी निकाल्नेछौँ है. हजुरलाई निकालेर देखाउनेछौँ. हामीले अब बनाइसकेको छौँ है. मजाले कसिसकेको छौँ. अब हामी फ्लावरिङबाट निकाल्नेछौँ. फ्लावर रिङबाट निकालिसकेपछि हाम्रो फ्लावर एकदमै तयार भइसकेको छ है. एकदम सजिलै तरिकाले तपाईँले पनि घरमै यसरी बनाउन सक्नुहुनेछ लाछा है. अब हाम्रो फुल पनि तयार भइसकेछ. फुल पनि रेडी भइसकेको छ. अब हामीले यो फुललाई फिनिसिङ दिनेछौँ है. फिनिसिङ दिइसकेपछि हाम्रो अर्को स्टेप सुरु हुन्छ. हाम्रो अर्को स्टेपमा चाहिँ हामी लाछा डोरीको डोरी बनाउन सिकाउनेछौँ सजिलो तरिकाले. त्यो पनि है एकदम सजिलो तरिकाले लाछा डोरीको डोरी पनि बनाउन सक्नुहुनेछ हजुरहरूले. अब हाम्रो फुल तयार भइसकेको छ. हेर्नुहोस् त कति राम्रो भएको छ. त्यस पछाडि अब हामी अर्को स्टेपमा जानेछौँ. अर्को स्टेप चाहिँ हाम्रो लाछा डोरीको डोरी हो जुन चाहिँ हजुरहरूले भिडियोमा देखाएअनुसार नै हामीले बनाउनु पर्ने हुन्छ है. पहिला हामी सबैभन्दा सुरुमा एउटा नाप लिनेछौँ अनि त्यही नापको आधारमा हामी लाछा डोरीको डोरी बनाउन सुरु गर्नेछौँ. सबैभन्दा सुरुमा हामीले है नाप लिइसकेको छौँ. अब यसमा हामीले बाँध्नेछौँ. बाँधिसकेपछि हामीले जम्मा जम्मी 12-15 फन्का घुमाउनु पर्ने हुन्छ. 12-15 फन्का घुमाउँदाखेरि भनेको हाम्रो लाछा डोरीको डोरी तयार हुने गर्दछ है. भिडियोमा तपाईँले देखिरहनु भएको होला. अब हामी घुमाउन सुरु गर्नेछौँ है. यसरी हामीले जम्मा 3 वटा बनाउनु पर्ने हुन्छ. हामीसँग अलरेडी एउटा छ. अब हामीले जम्मा 2 वटा यसरी नै बनाउने छौँ. अब जब हाम्रो यस्तो बनिसक्छ हामीलाई जम्मा जम्मी 3 वटा हुन्छ जब त्यस पछाडि हाम्रो लाछा डोरी बनाउन सक्छौँ हामीले सजिलै तरिकाले है. यतिखेर पनि हामीले मजाले कस्छौँ यसलाई. कसिसकेपछि हाम्रो यो पनि तयार भइ नै हाल्नेछ. कति सजिलो छ तपाईँहरूले देखिहाल्नु भएको होला है. हेरिरहनु भएको होला.
अब हाम्रो यो कसिसकेपछि हाम्रो रेडी भइसकेको छ हाम्रो लाछा डोरीको डोरी बनाउनको लागि है। यसरी नै हामीले जम्मा जम्मै तिनवटा बनाउनु पर्ने हुन्छ। अब यसको पनि थोरै फिनिसिङ गरिदिइहाल्नेछौँ हामी। अब हाम्रो रेडी भइसकेको छ, अब हामीले दुईवटालाई सबैभन्दा सुरुमा मिलाएर राख्नेछौँ। अब यसरी नै हामीले मिलाएर पहिला कस्नेछौँ है। कसिसकेपछि हाम्रो अब लाछा डोरीको डोरी पनि तयार भइसक्न आँटेको छ अथवा तयार भइसकेको छ है। यतिखेर चाहिँ एकदम मजाले अनि एकदम दरिलो तरिकाले कस्नुपर्ने हुन्छ। अब हामी लाछाको फुर्का बनाउन जान्छौँ। फुर्काको लागि हामीले पहिला जम्मा जम्मी 20 फन्का घुमाउनु पर्ने हुन्छ हातमा यसरी नै है। एकदम सजिलो तरिकाले हजुरहरूलाई सिकाइरहेको छु। 20 फन्का घुमाइसकेपछि हामीले भिडियोमा देखाएअनुसार नै एउटा सानो धागोको टुक्रा लिने अनि भिडियोमा देखाएअनुसार नै गर्नुहोस्, जसले गर्दा तपाईँहरूलाई फुर्का बनाउन एकदम सजिलो होस् है। त्यस पछाडि अब फुर्काको व्हाइट कलरको भाग पनि भइसकेको छ रेडी। त्यस पछाडि अब हामी यसमा हाम्रो जुन छ यो भाग फुर्काको, त्यो फुर्काको रेडी भइसकेको छ। अब यसलाई हामीले फेरि डिजाइन दिनेछौँ अर्को स्टेपमा। अब डिजाइनको लागि चाहिँ हामीले सबैभन्दा सुरुमा एउटा डट पेन चाहिन्छ। डट पेनले यसरी नै भिडियोमा देखाएअनुसार नै हजुरहरूले पनि गर्न सक्नुहुनेछ है। त्यस पछाडि अब भिडियोमा देखाएअनुसार नै गऱ्यौँ भने तपाईँहरूको अथवा गर्नुभयो भने तपाईँहरूको जुन लाछाको फुर्का हुन्छ, फुर्काको पनि यसरी नै डिजाइन निक्लिनेछ है। अब फुर्काको डिजाइन पनि भइसकिहाल्यो। अब यसलाई हामीले फुर्काहरूलाई यसरी नै बनाउनेछौँ है। अब हामीले फुर्का बनाइसकेपछि फुर्का मोती लगायौँ, त्यो भाग चाहिँ हामीले देखाएनौँ भिडियो लामो हुन्छ भनेर। अब अर्को भाग भनेको हामीले खाप्सोको सहायताले है हामीले फुललाई सिउनु पर्ने हुन्छ है। खाप्सो राखेर यसरी नै भिडियोमा देखाएअनुसार नै हामीले यसलाई सिएको छौँ यसरी नै। अब यसरी सिसकेपछि भनेको अब हामीले लाछा डोरीको जुन डोरीको भाग हुन्छ, अघि बनाएको कालो भाग थियो नि जुन, त्यही भागमा हामी फेरि कस्नेछौँ। अब यसरी नै भिडियोमा देखाएअनुसार नै एकदम मजाले र सजिलो तरिकाले कसिसकेपछि भनेको हाम्रो लाछा डोरी तयार पनि भइसक्न आँटेको छ है। अब देखाउँदैछौँ हामीले सबैभन्दा लामो डोरी जुन छ, त्यही डोरीले नै हामी कस्नेछौँ यसलाई है। किनकि एकदम दह्रो र टाइट कस्नेछौँ, जसले गर्दाखेरि हाम्रो लाछा डोरीको डोरी एकदम राम्रो र दह्रो भरपर्दो होस् भनेर है। एकदम मजाले कसिसकेपछि हामी यसलाई फिनिसिङ दिनेछौँ। फिनिसिङ दिइसकेपछि भनेको हाम्रो लाछा डोरीको डोरी पनि तयार भइसक्न आँटेको छ। अब हेरौँ है त कस्तो राम्रो बनिन्छ भनेर। अब हामीले लाछा डोरीको डोरी तयार बनिसकेछौँ। लाछा यति राम्रो भइसकेको छ, हजुरहरूले नसक्नुहुनेछ। हामीलाई चाहिँ धेरै माग आएको कारणले गर्दाखेरि यति धेरै बनाएर राखेको छौँ है। हेर्नुहोस् त कति राम्रो छ।